सो हेलो एभ्रीबडी तपाईँको साथमा छु म मोइनुद्दिन र आज पनि हामी फेरि 2:05 पुरै भइसकेको छ तपाईँको माझ आइसकेको छु म्यानहन्ट इन्टरनेसनल नेपालको पेजमा र सधैँ चाहिँ हामीले चाहिँ लकडाउन डायरिजमा म्यानहन्ट इन्टरनेसनल नेपालसँग सम्बन्धित पार्टिसिपेन्टहरूलाई चाहिँ बोलाइरहेको छ पास्ट पनि हुन सक्नुहुन्छ प्रेजेन्ट पनि हुन सक्नुहुन्छ सो त्यसै गरी गरेर आज हामी माझ हुनुहुन्छ प्रवेश छ उहाँ फर्स्ट रनर अप म्यानहन्ट इन्टरनेसनल नेपाल 2016 को प्रवेश स्वागत छ थ्याङ्क यू सर सन्चै हुनुहुन्छ हजुर कसरी बित्दैछ तपाईँको आजभोलि यो दिनहरू चाहिँ यो लकडाउनको बेला यसलाई कसरी प्रयोगमा ल्याउँदै हुनुहुन्छ एज युजुअल लाइफ हो सर नर्मली अब उठ्यो खायो पढ्यो टिभी हेऱ्यो के गर्न सकिन्छ घरभित्र सबै यसो सोच्दै रुम सफा गर्यो खायो यताको सामान उता राख्यो उताको सामान यता राख्यो होइन यस्तो चेन्ज गर्यो भने त दामी हुन्छ होला है भनेर दिनदिनै एक्सपेरिमेन्ट गर्दै बस्थ्यो ओके सो यसो नर्मल कसरी भित्र आउँछ भनौँ न अब तपाईँ बिहान कति बजी उठ्नुहुन्छ अनि बेलुका सुतिन्जेलसम्मको हुन्छ नि नसुन्जेलसम्मको तपाईँको डायरी चाहिँ कस्तो हुन्छ म यसै त पहिला ढिलै उठ्थेँ होइन अब झन् लकडाउनले गर्दाखेरि झन् ढिलो उठ्ने भयो अनि त्यसपछि राति मुभी हेर्दै बस्यो राति धेरै बेरसम्म मुभी हेरिन्छ बिहान धेरै ढिलो उठिन्छ ब्रेकफास्ट लन्चमा सरेछ लन्च स्न्याक्समा सरेछ स्न्याक्स डिनरमा सरेछ डिनर चाहिँ राति सरेछ सो अहिले कसरी हेर्नुहुन्छ यो लकडाउन डायरी यो लकडाउनले गर्दाखेरि तपाईँको जीवनमा त्यस्तो के परिवर्तन भएको छ लाइक त्यस्तो ड्रास्टिक चेन्जेस के ल्याएको छ काइन्ड अफ छ मलाई चाहिँ के चेन्जेस फिल भयो भने पहिला लाइक वी युज टु वर्क इन अन अनकन्सियस माइन्ड के हामी काम गरिरहेको थिएन कि कामले हामीलाई चलाइरहेको थियो जस्तो लागिरहेको थियो कि योभन्दा अगाडि बिकज वी युज टु नट थिङ्क अफ एनिथिङ कि वाट वी निड टु डु वी युज टु डु लाइक म पर्सनली भोलि यो कुरा गर्नु छ पर्सि यो गर्नु छ आई ह्याड एउटा प्लान एन्ड आई वाज रनिङ आफ्टर इट के अहिले केही नगर्दाखेरि चाहिँ आइएम थिङ्किङ के वाज इट वर्थ इट होइन त्यो जुन म त्यति बेला त्यत्रो कुद्थेँ काम गर्थेँ त्यो वर्थ इट छ त के को लागि गर्थेँ भने नाउ आई फिल लाइक थिङ्किङ अबाउट दोज थिङ्स के एन्ड देन नाउ आई रियलाइज कि त्यो बेलामा मैले के काम इम्पोर्टेन्ट भनेर त्यो त्यस्तो इम्पोर्टेन्ट थिएन के कुरा मैले इम्पोर्टेन्ट भन्दैन थिएँ र त्यो इम्पोर्टेन्ट थियो कि I am getting to distinguish between those small things. जस्तो म के सोच्थेँ भने रुम सफा कसले गर्दा अरू काम छ त्यो मेरो प्रायोरिटी हुन्थ्यो नि त अनि त्यसपछि आई युज टु लिभ इन मेस्ट इन्भाइरोमेन्ट होइन तर म बाहिर जाँदाखेरि आई युज टु बी एकदम चिटिक्क मिलेको अहिले सबै उल्टो छ कि अहिले आई थिङ्क लाइक होइन म अलिकति पोर भए पनि एटलिस्ट रुम सबै चिज टाकटुक मिलेको हुनुपर्छ एन्ड देन द डिफरेन्स आई क्यान फिल इट क्या अहिले ओके अनि हुन्छ नि अब लाइक मेजर रियलाइजेसन चाहिँ के चाहिँ भएको छ यो बेलामा चाहिँ तपाईँलाई हुन्छ नि लकडाउनले गर्दाखेरि चाहिँ मेजर रियलाइजेसन हुन्छ नि लाइफको सँग जेसँग पनि रिलेटेड हुन सक्नुहुन्छ लाइफ कलेज पढाइ करियर एनिथिङ पढाइ चाहिँ एटलिस्ट पढाइ भन्ने कुरा चाहिँ मलाई कस्तो फिल हुन्छ भने होइन अब मान्छेले भन्छ कि अहिले एजुकेसन रुक्यो होइन अनि अब एकदम एजुकेसन सेक्टरलाई ह्याम्पर हुन्छ यो लकडाउनले गर्दाखेरि भने तर आई पर्सनली डोन्ट थिङ्क सो के मलाई त त्यो फिल हुँदैन किनभने एउटा कुरा अहिले पहिलाको जमाना चाहिँ कस्तो थियो भन्दाखेरि वी डिड नट ह्याभ यस्तो टेक्नोलोजिज वी डिड नट ह्याभ इन्टरनेट वी डिड नट ह्याभ एनी मिडियम टु स्टडी होइन एन्ड देन वी वर ओन्ली डिपेन्डेन्ट अन बुक एउटा टिचरमा हामी डिपेन्डेन्ट हुन्थ्यो अनि त्यसपछि हामी पढ्थ्यौँ तर अहिलेको जमानामा घरमा सबैको घरमा नेट छ क्या अलमोस्ट उसले आफ्नो फेसबुकमा लगइन गरेर नोटिफिकेसन हेर्न हुने त्यही गुगलमा टाइप गरेर ओके हाउ टु स्टडी दिस लेख्न नहुने त सो आई थिङ्क द्याट एजुकेसन सेक्टरमा चाहिँ इट्स वी आर ब्लेमिङ कि होइन यो अब ह्याम्पर हुन्छ भनेर तर जसलाई पढ्ने इच्छा छ सिक्ने इच्छा छ उसलाई यति बेला त्यस्तो खासै फरक पर्दैन अब रिगार्डिङ अरू चिजहरू जस्तो अपार्ट फ्रम एजुकेसन अरू चिजहरूलाई चाहिँ धेरै फरक पऱ्यो होला होइन सो आई डु नट ह्याभ टु मच नलेज अन दोज थिङ्स सो मेरो आफ्नो काममा चाहिँ परेछ सो आई वर्क आई हेभ माई ओन कम्पनी अहिले इट्स बिन 6 महिना मैले मेरो कम्पनी खोलेको सो मेरो कम्पनी चाहिँ अहिले काम छैन यतिकै बस्नु परिरहेछ त्यो पनि छ एउटा बाटो सो के चाहिँ कम्पनी हो तपाईँको के चाहिँ खोल्नु भएको थियो मैले चाहिँ आफै एउटा इलेक्ट्रिकल डिजाइन एन्ड कन्सल्टेन्सी खोलेको छु सो वाट आई डु बेसिकली इज आई डु इपिसी कन्ट्र्याक्टिङ तपाईँको इपिसी कन्ट्र्याक्टिङ भनेको के हो भने आई गो टु कस्टमर्स आई इन्जिनियर फर देम आई बाई प्रक्युरमेन्ट पनि गर्छु म
एन्ड देन आई कमिसन फर देम भनेपछि उहाँलाई मैले कुनै एउटा बिल्डिङ कुनै एउटा इन्डस्ट्रीको इलेक्ट्रिकल डिजाइन छ भने डिजाइनिङदेखि लिएर एन्ड इन्स्टलेसनसम्मदेखि लिएर 2 वर्ष 3 वर्षसम्मको सर्भिस एन्ड मेन्टेनेन्ससम्म दिएर सबै सर्भिस मै प्रोभाइड गर्छु कि। ओके वाउ। सो अलिकति तपाईँको पर्सनल ब्याकग्राउन्ड अलिकति जान्न चाहेको होइन, सायद यो हाम्रो भ्युअर्सहरूलाई पनि एकदमै इच्छा लाग्छ होला होइन, जान्न मन लाग्छ हरेक आफूले मन पराएको मान्छेहरूको बारेमा चाहिँ केही न केही जान्न मन लाग्छ हरेक मान्छेलाई। सो तपाईँको लाइक चाइल्डहुड कहाँनिर बित्यो, के गर्नु भएको थियो, कुन स्कुल जानुभयो? बेसिकली म अहिले यहाँ जहाँ बसिरहेको छु नि मेरो अहिलेसम्मको लाइफ नै यहीँ बितेको हो होइन। भनेपछि आइ एम बोर्न एन्ड बर्ट अप इन सानेपा। अनि त्यसपछि मेरो स्कुलिङ पनि यही 5 मिनट्स फार नागार्जुन भन्ने स्कुलमा। अनि इभन माई कलेज सेन्ट जेभियर्स माइतीघर आई ह्याड जस्ट लाइक 15 मिनट्स वक फ्रम हियर। एन्ड इभन युनिभर्सिटी पनि म पुल्चोक इन्जिनियरिङ कलेजै पढायो। इभन इट्स फनी के अब आई आस्क मेरो घरमा होइन अब यसो एउटा बाइक किनिदिनु एउटा किनिदिनु भनेर। एन्ड देन दे आर लाइक कहाँ किन्छ है बाइक, त्यो स्कुल यहीँ 5 मिनट थियो, कलेज यहीँ छ, जिम पनि यहीँ छ, कहाँ जानु पर्यो भनेर यस्तो कुरा भयो कि बल्ल अब ब्याचलर सकिसकेपछि काम गर्नु थालेपछि बल्ल एउटा पाएको कि मलाई। ओके। सो बेसिकली साउन्ड सानो आइरहेछ। ए हो ओके आई मेक माई भोइस लाउडर। हुन्छ, अलिकति लाउडर गर्नुभयो भने अलिकति बेटर हुन्छ होला। ओके सर। अनि स्कुल कहाँ पढ्नु भएको? नागार्जुन भन्नुभयो। सो तपाईँको नेचर कस्तो थियो त्यो बेलामा चाहिँ, सानो बेलामा स्कुल पढ्दाखेरि चाहिँ? I have a very inquisitive nature. I do not believe people very easily कि मलाई कसैले के पढाइदियो भन्दा पनि म त्यो मान्दिनँ कि अचानक होइन यही ठिक हो भनेर मान्दिनँ। Until unless I search it myself, I do it myself, I experience it myself, then only I believe. That is what even my teachers felt होइन। अनि क्लास 10 मा हुँदाखेरि के everyone used to take extra classes. And I was like, no, I'm not going to take extra classes. And then my teacher was so happy that he's not going to take extra classes. यो extra class लियो भने बरु अरूलाई पनि डिस्टर्ब गर्छ यसले। त्यो भन्दामा मेरो पेरेन्ट्सलाई फोन गरेर हस् उसले एक्स्ट्रा क्लास पढ्दैन भनेको छ त्यही गराउनुहोस् उसलाई भनेर चाहिँ मलाई चाँडै घर पठाइदिनु हुन्थ्यो कि। अनि माई प्रिन्सिपल वाज लाइक एक्स्ट्रा क्लास त गर्नु पर्यो नत्र राम्रो मार्क्स कहाँबाट आउँछ। एन्ड देन आई सेड नि तपाईँ मेरो इक्जाम लिनुहोस्, मेरो इक्जाममा मैले राम्रो ग्रेड लिएर आयो भने अहिले नै लिनुहोस्, एसएलसी एक्जाम अहिले नै लिनुहोस्, अहिले राम्रो ग्रेड आयो भने मलाई त्यो प्रेसराइज नगर्नु। अनि दे टुक माई एक्जाम, आई पास 90 इन द्याट। एन्ड देन दे वर अमेज्ड। एन्ड देन 9 देखि 3 मात्र हुन्थ्यो कि मेरो क्लास, अरू सबैको चाहिँ बिहान 8 बजीदेखि 6 बजीसम्म हुन्थ्यो कि। अनि इभन कलेज तपाईँ पढाइमा पढ्दै आई बेसिकली व्हेन आई वाज भेरी स्मल भेरी स्मल होइन म बच्चा हुँदाखेरि चाहिँ त्यति धेरै पढ्दैन थिएँ। अनि त्यसपछि म एकचोटि रिजल्ट लिन जानुभएको थियो कि बाबा मम्मी। एन्ड देन आई वाज फेल। अनि म फेल भएको थिएँ। अनि त्यसपछि टिचर्सले लाइक फेल भएको छ केही पनि छैन हामी क्लास चढाइदिन्छौँ बाबुको भनेर होइन। एन्ड देन माई ड्याड वाज लाइक नो फेल भएको छ क्लास चढाउनु मिल्दैन राख्नुहोस् त्यसलाई जुनियरहरूसँग। एन्ड देन आई वाज लाइक 1 क्लास डाउन के। एन्ड देन माई फ्रेन्ड्स वर लाइक त अब मभन्दा 1 क्लास सानो छस् अब त तैँले मलाई दाइ भन्नुपर्छ अलि रेस्पेक्ट गरेर बोल। जस्तो स्कुल लाइफमा चाहिँ मेरो साथीहरू कस्तो थियो भने म मेरो ब्याच भन्दा पनि मेरो ब्याचको एक ब्याच माथि चाहिँ मेरो एकदम साथीहरू किनकि आई युज टु स्टडी विथ देम होइन नि त कुनै जमानामा। एन्ड देन अचानक म 1 क्लास तल खसिसकेपछि आई ह्याड सो मच अफ थियो कि भित्र यस्तो खतम छ क्लासमा 10 जना पास हुने म चाहिँ मात्रै फेल हुने होइन। अनि देन स्टडिड अनि त्यसपछि चाहिँ मेरो ग्रेडहरू राम्रो आउनु थाल्यो त्यो स्कुलमा। यो कुन बेला चाहिँ फेल हुनुभएको थियो? कति क्लास हुँदाखेरि? इट्स भेरी स्मल 1 2 जस्तो 2 3 मा हो कि। ओके। अनि त्यसपछि तपाईँको ग्रेडहरू राम्रो हुँदै गएपछि तपाईँले क्लास जम्प गर्नु भयो कि लाइक त्यसरी कन्टिन्यू हुँदै गयो? फेरि कन्टिन्यू हुँदै गयो कहिले जम्प गरेन। घरबाट त दिनु भएन होला बाबाले। सो अनि कसरी इम्प्रुभ भयो तपाईँको पढाइ? हुन्छ नि अब त्यस्तो 1 2 मा ल फेल हुनुभयो त्यो सानो क्लासमा तर पनि लाइक हरेक बेला चाहिँ तपाईँको मार्क्स एकदम राम्रो हुँदै जाने पढाइ राम्रो हुँदै जाने फेरि तपाईँले त्यति पढ्दिनु पनि भन्नुभयो यस्तो कसरी भयो त यो? यस्तो हुन्छ मेन आफ्नो मनमा चाहिँ एउटा हुनुपर्ने रहेछ कि मलाई केही कुरा पढ्नु छ बुझ्नु छ सिक्नु छ। सो एउटा नलेज गेनिङ भन्ने कुरा चाहिँ 8 9 10 सम्म चाहिँ व्हाट आई युज टु थिङ्क भनेको टिचरले जे पढायो त्यही पढायो। एन्ड आई युज टु बी भेरी अटेन्टिभ के उसले टिचरमा जे भन्नुभयो म सबै कुरा सुनेर गर्थेँ। तर आफ्टर एसएलसी जब म 11 12 गएँ नि होइन
I realized life is not like that. Okay, जसरी टिचरले जति पढाइदियो त्यति मात्रै पढ्यो भने एसएलसीमा राम्रो मार्क्स आउने रहेछ, 11-12मा चाहिँ केही हुनेवाला छैन. एन्ड Okay. इभन 11मा पनि आई डिड नट गेट गुड मार्क्स. म ए लेभल्स गरेँ हो होइन. एन्ड देन एसएलसीमा आई ह्याड भेरी गुड मार्क्स. सेन्ट अफ एसएलसी सबैमा राम्रो मार्क्स थियो. अनि म ए लेभल्स जोइन गरेँ माइती घरमा, सेन्ट जेभियर्स माइती घरमा. द्याट वाज द फर्स्ट ब्याच के ए लेभल्सको. त्योभन्दा अगाडि ए लेभल्स पढाइ हुँदैन थियो माइती घरमा. एन्ड देन आई स्टडी ए लेभल इन सेन्ट जेभियर्स माइती घर. अनि वी ह्याड नो क्लु के वाट ए लेभल्स इज, हाउ टु स्टडी होइन. अनि 11 मैले यति पढेँ. आई थिङ्क आई युज टु स्टडी इच एन्ड एभ्री डे के. इच एन्ड एभ्री डे पनि आई डोन्ट रिमेम्बर द्याट आई वाज, म त कि त लाइब्रेरीमा हुन्थेँ, कि त क्यान्टिनमा हुन्थेँ, कि त घरमा यही रुम सेम रुम यही हुन्थेँ होइन. एन्ड देन स्टिल आई डिड नट गेट गुड मार्क्स. I got only 60%. And then when my parents went to take result, and I was like so sad ke, like when I got to see their face होइन, त्यो अलि मनमा कस्तो पऱ्यो कि. And then फेरि 12 गइसकेपछि I gave 11 and 12 both. जस्तो हाम्रो 11 कस्तो हुन्छ भने once you pass, it's not that you cannot give exam again के. You can give your exam again if you don't like your results. अनि 12 मा फेरि एक्जाम दिएँ. तर विथ 12 मा चाहिँ मैले के रियलाइज गरेँ भने मेहनत मात्र गरेर होइन, यु निड टु ह्याभ टेक्निक्स के. यु निड टु रिड क्वेसन पेपर इजिली. क्वेसन गाह्रो हुँदैन, हल्का घुमाएर सोधेको हुन्छ भने कुराहरू बुझेँ. एन्ड देन सेकेन्ड टाइम मैले एक्जाम दिँदाखेरि आई गट एग्रिगेटमा 88. अनि त्यसपछि आई ह्याड नाइस ग्रेड. टोटल फिजिक्स केमिस्ट्री म्याथ्स सबै गरेर मेरो टोटल 88 आएको थियो. अनि माई फादर वाज भेरी मच इम्प्रेस्ड हाम्रो कलेजमा होइन. अनि त्यसपछि फादरले मलाई त्यसो भए तिमी पढाउ न त यहाँ ब्याचहरूलाई, यो होस् हाम्रो फर्स्ट ब्याच हो, कोही पनि स्टुडेन्ट्सहरूलाई राम्रो आइडिया छैन कसरी गर्ने भनेर. अनि त्यसपछि 1 वर्ष जति सेन्ट जेभियर्स माइती घर पढाएँ मैले त्यति बेलै आफ्नो 12 सकिसकेपछि. अनि देन त्यसपछि पुल्जोकको लागि ट्राई गरेँ. एभ्री वान वेयर लाइक हुन्छ नि ए लेभल्स गरेछस् बाहिर जा, इन्ट्रेस्टै थिएन. किनभने वाट आई फेल्ट इज बाहिर गयो भने मैले जुन लाइफस्टाइल मेरो अनि यहाँ छ, जुन वेमा म ग्रो गरिरहेको छु, बाहिर गर्न सक्दैन जस्तो फिल भयो क्या मलाई. एन्ड देन वाट आई डिड विज म होइन बरु यहीँ पुल्जोकै पढ्छु भनेर यहीँ ट्राई गरेँ एक्जाममा. आई गट स्कलरसिप त्यति बेला पनि. अनि त्यसपछि 4 वर्ष यहाँ पढेँ. आफ्टर आई गट स्कलरसिप है, द्याट वाज द डे वेन आई फर्स्ट गट फोन के लाइफमा. नत्र मसँग फोन पनि थिएन कि. आई डिड नट ह्याभ सेल फोन 2015. 2015 मसँग सेल फोन पनि थिएन. आई डिड नट ह्याभ एउटा ल्यापटप के सम्पत्ति भनेर मेरो पढाइको नाममा एउटा ल्यापटप हो मसँग त्यति बेला. एन्ड देन आई ह्याड मनमा कि म अलिकति पछाडि परेँ क्या अरूभन्दा होइन. अरूहरू टेक्नोलोजी फ्रेन्डली हुन्छ, कहाँ घुम्छ, बोल्नमा पनि यति राम्रो छ, आफू चाहिँ खालि बुक फर्म केही पनि आउँदैन, खालि पढ्न मात्र आउँछ, मार्क्स मात्र आउँछ जस्तो फिल भयो. एन्ड देन आई थट कि होइन केही न केही चाहिँ गर्नु पऱ्यो एउटा अलिकति पर्सनालिटी डेभलपमेन्टको लागि. एन्ड देन आई ह्याड सिन 2013 को म्यान के सबैजनाको त्यो सो. एन्ड देन आई वाज लाइक आई थिङ्क आई सुड ट्राई दिस होइन, सकिन्छ होला नि, नसके पनि राम्रो एक्सपिरियन्स हुन्छ, केही छैन. एन्ड देन आई वेन्ट टु जिम होइन. आफ्टर पुल्जोकमा नाम निस्केपछि बल्ल म जिम गएको ब्याचलर्समा. एन्ड देन आई वेन्ट, आई वर्कआउट होइन. त्यति बेला पनि म मोडलिङ गर्छु भनेर पनि सोचेर म इच्छा थियो. तर मैले के सोचेको थिएँ भने म त्यो गर्छु भनेर गयो भने चाहिँ त्यहाँ राम्रो ठाउँमा पुग्दिनँ. बरु म आफ्नो काम राम्ररी गर्छु भनेर सोचेर काम गरिराख्यो भने चाहिँ पक्कै त्यहाँ पुग्न सक्छु होला भन्ने मेन्टालिटीले आई युज टु वर्क आउट, आई युज टु स्टडी, आई युज टु डु एभ्रिथिङ. एन्ड देन 2015 को एन्डमा म्यानन भयो. एन्ड आई वेन्ट देयर एन्ड आई गट सेकेन्ड. आई गट टु बी सेकेन्ड. समीम दाई हुनुहुन्थ्यो, अनुज दाई हुनुहुन्थ्यो, एभ्री वान वेयर देयर. इट वाज अ भेरी गुड एक्सपिरियन्स त्यति बेला पनि. अनि इभन म्यानहन्टमा 2016 आई थिङ्क इट वाज रियली टफ कम्पिटिसन के. मलाई थाहा थियो कि होइन मेरो कम्पिटिटर अनुज मास्के सबिन खान हो भनेर. आई फेल द्याट. एन्ड आई युज टु थिङ्क ओके फर्स्ट चाहिँ म हुन्छु, सेकेन्ड थर्ड चाहिँ सबिन दाई र अनुज दाई मात्रै कोही होला. सो द्याट वाज माई थिङ्किङ. जसले पनि आफूलाई अलिक अगाडि राख्नु खोज्दो रहेछ नि त मेन्टालिटी. एन्ड देन कम्पिटिसन भएर सकिसकेपछि आई वाज लाइक थर्डको नाम आयो. मैले सेकेन्डमा चाहिँ समीम खान सोचिरहेको थिएँ तर मेरो नाम आयो कि. ओ सेट भयो. त्यसपछि त्यति बेला चाहिँ अनि हजुर कन्टिन्यू. त्यति बेला मोमेन्टरली आई फेल्ट अलिक स्याड होइन. त्यसपछि आफ्टर सम डेज के वेन आई स द सो होइन, सो हेरेँ मैले, फेरि रिक्याप हेरेँ.
and I saw performance of him like last to final answer, and then I felt after 3-4 days only I felt that okay, he deserved it more than me, because the way he answered it very well. उहाँले जुन तरिकाले आन्सर गर्नुभयो होइन, एन्ड देन आई रियलाइज कि म उहाँहरूभन्दा मेबी एज फ्याक्टरले होला कि मेबी भर्खर आई वाज लाइक स्टडिङ ब्याचलर्स, उहाँहरू त मास्टर्स सकाएर दे नो हाउ टु स्पिक, हाउ टु आन्सर क्वेसन्स प्रपरली, अनि त्यो भएर चाहिँ आई फेल्ट अलि या दे डिजर्भ भनेर। अनि त्यसपछि चाहिँ आई मलाई चित्त बुझायो कि मैले त्यसपछि आफू, अनि आफ्टर म्यानेन्ट आई वेन्ट टु रिप्रेजेन्ट इन्टरनेसनल कम्पिटिसन होइन, फर्स्ट इयरमा थिएँ, त्यसपछि सेकेन्ड इयरमा इन्टरनेसनल कम्पिटिसन रिप्रेजेन्ट गर्न गयो। सो त्यहाँ पनि राम्रै एक्सपिरियन्स थियो। त्यहाँनिर हाम्रो मैले त्यहाँनिर गइसकेपछि मैले कति कुराहरू फिल गरेँ कि यहाँ हुँदाखेरि आई युज्ड टु थिङ्क होइन, समीन दाइ, अनुज दाइ, लाइक दोज वे माई कम्पिटिसन्स, एन्ड आई युज्ड टु थिङ्क लाइक ओके वी आर अल एट सेम लेभल। तर जब यहाँबाट हामी उता पुग्यौँ नि, अनि त्यसपछि आई रियलाइज वाट इज सो डिफरेन्ट भने द वे हामी इन्टरनेसनल पेजेन्टमा यदि राम्रो गर्नु छ भने होइन, यदि इन्टरनेसनल पेजेन्टमा इफ वी निड टु सेक्युर गुड के भन्छ त्यसलाई भन्ने आएन मलाई, इफ यु वान्ट टु सेक्युर गुड पोजिसन वी निड टु बी टु मच प्रिपेयर फर इट के। हामी त्यहाँ गएर म एक्सन लिन्छु भनेर सोच्ने चान्सै छैन, यहीँदेखि वी हेभ टु प्रिपेयर एभ्रिथिङ। जस्तो when I went there, म मेरो एक्सपिरियन्स सुनाउँछु होइन उताको मिस्टर युनिभर्सको एम्बेसडरको। त्यहाँ म पुगेँ फर्स्ट डे पुगिसकेपछि लाइक वी ह्याड कम्पिटिसन भयो, हाम्रो कम्पिटिसन सुरु भयो। कम्पिटिसन सुरु भइसकेपछि उनीहरूले हामीलाई पहिल्यैदेखि नोटिस गरेर हुन्छ, एयरपोर्टमा पुगेदेखि नै नोटिस गरेर आउँदो रहेछ कि। हेलो हजुर हजुर कन्टिन्यू। आवाज त सानो त छैन नि आवाज मेरो? त्यो आवाज सानो भयो नि, मैले एयरफोन लागेको अहिले चाहिँ। ए ओके कन्टिन्यू। त्यही इन्टरनेसनल पेजेन्ट जाँदाखेरि चाहिँ आई फेल्ट इज इट्स टोटली डिफरेन्ट यहाँभन्दा धेरै फरक छ। यु हेभ टु बी प्रिपेयर्ड, अनि त्यसपछि यहाँ जस्तो हुँदैन त्यहाँनिर यु हेभ टु बी एकदमै आफ्नो टाइम अनि स्केड्युल अनि सबै कुराको एकदम ध्यान दिनुपर्ने रहेछ। आई थिङ्क आइम स्पिकिङ लट, कति दिन बस बोलिरहेको छु म त बोले भए जस्तो। कन्टिन्यू। यो इन्टरनेटले गर्दाखेरि पनि अलिक केही त्यो स्लो चाहिँ भइरहेको छैन, बट स्टिल तपाईँको कुराहरू एकदम रमाइलो लागेको छ। कन्टिन्यू। ओके, अनि त्यही हो, इन्टरनेसनल कम्पिटिसन गयो, त्यहाँनिर आई गट 1 टाइटल होइन, अनि त्यो पनि आई गट अ टाइटल फर बेस्ट वर्ल्ड स्पिच कम्पिटिसन भएको थियो त्यहाँनिर, and I became first in world speech competition. I think you can guess why, because look, I do not stop talking, right? Once I start talking, I keep on talking. So त्यहाँनिर चाहिँ म वर्ल्ड स्पिच कम्पिटिसनमा चाहिँ हसानुद्दिन युनिभर्सिटी, त्यहाँनिर चाहिँ we had like thousands of crowd होइन, and we had to give speech there, and then my speech was the best, जजेसलाई पनि सबैभन्दा मन परेको र भोटिङमा पनि सबभन्दा बढी आएको कि। And then that moment, like when everyone said, okay, Nepal, यस्तो डे म उता जाँदाखेरि हाम्रो 5वटा राउन्ड थियो। 5वटा राउन्डमा चाहिँ फिजिकल राउन्डमा आई युज्ड टु थिङ्क ओके फिजिकल राउन्ड त मै जित्ने हो, पुसअप त हो नि, त्यत्रो त गरिरहेको छु के अरे। एन्ड देन आई डिड पुसअप 1, अनि त्यस मेरो सेकेन्ड थर्डमै आयो कि, अनि म पुसअप गर्नु पऱ्यो। आई डिड 75 1 मिनटमा होइन, एन्ड आई वाज 75 इज अ नाइस नम्बर, कसले च्यालेन्ज गर्छ। एन्ड देन अदर्स स्टार्टेड डुइङ 90 95, and I was like, oh God, what happened? भर्खरै एन्ड फर्स्ट राउन्डमा हारेँ कि, अनि हारिसकेपछि आई वाज सो मच डिमोटिभेटेड। हामी सोध्छौँ नि होइन, हामी यहाँ गइसकेपछि उता गयो भने क्या रमाइलो हुन्छ, केही नभए पनि देश त रिप्रेजेन्ट गरेर आउँछ भने हामी सोध्छ नि होइन, त्यो मेन्टालिटी यहाँ हुँदाखेरि हुन्छ कि त्यहाँ पुगेर एक गेम हारिसकेपछि ला मैले नि देशको नाक काटेँ कि क्या भन्ने फिल हुन्छ कि। एन्ड देन आई वाज सो मच स्याड है फर 2-3 डेज त्यहाँनिर। अनि त्यसपछि स्पिच कम्पिटिसन भयो, स्पिच कम्पिटिसनमा मैले केही प्रिपेयरै गर्नु पाएको थिएन, किनभने म यत्तिकै चित्त दुखिरहेको थियो कि मलाई। एन्ड देन वाट आई डिड इज हेलो हजुर त्यो इन्टरनेटले एकदम स्लो भयो कि अघि होइन, त्यो भएर चाहिँ आउने जाने भइरहेछ। सो यु क्यान जस्ट कन्टिन्यू, केही गरी यो स्क्रिनमा देखेन भने यु कन्टिन्यू है त। ए ओके, अनि त्यसपछि त्यही प्रिपेयर गरेको थिएन। अनि त्यसपछि वाट एभर आई सेड इन स्पिच कम्पिटिसन वाज वाट एभर आई फेल्ट के। आई जस्ट मेक स्योर 2 थिङ्स के स्पिच दिँदाखेरि, जजेसहरू सबलाई हेरेर भ्याउनु पर्यो,
सबैसँग ट्याग हुनु पर्यो हैन त्यसपछि बोल्दाखेरि चाहिँ अड्किनु भएन फ्लुएन्ट हुनु पर्यो र एकदम स्लो प्यासिभ एउटै रेटमा बोलिराख्नु पर्यो त्यति दिमागमा मात्र राखेर म त्यो स्पिच कम्पिटिसनमा बोल्न गएँ कि एन्ड देन एभ्रीवन लाइक इट एन्ड आई वन हैन त्यसपछि त्योभन्दा अगाडिसम्म फोटो खिच्नु परेको भए अब मेरो हाइट त थोरै छ नि त 5'9" हो हैन अरूहरू त 6 फिट जतिको हुन्छ त्यहाँनिर नर्मली जानेहरू अनि whoever wins the competition उनीहरू अगाडि जाने हो नि त फोटो खिच्नको लागि फर्स्ट राउन्ड सेकेन्ड राउन्डमा त मेरो फोटै नदेखिने कि किनकि हाइट पनि कम पछाडि होइन जितेको पनि छैन अनि देन त्यो स्पिच जितिसकेपछि दे वर लाइक प्रवेश जी प्लिज कम फ्रन्ट हैन तपाईँको लागि ठाउँ राखिदिएको छ एट सेन्टर एन्ड देन आई गट टु गेट अ फोटो के एन्ड देन आई वाज सो ह्याप्पी त्यो दिन आई स्टिल रिमेम्बर द्याट त्यही त अड्की आइरहेको रहेछ सो त्यति हो सर त्यो त अड्की आइरहेछ हैन त्यो भएर चाहिँ तपाईलाई म एउटा तपाईको एउटा भिडियो देखाउँछु है त अनि त्यसपछि त्यसको बारेमा कुरा गरौँ न है ए ओके सर एउटा भिडियो छ म तपाईलाई एउटा प्ले गर्छु है त के भयो एकैछिन Laos, Malaysia, Mexico, Nepal. सो यो त हो त्यो हाम्रो इन्ट्रोडक्सन राउन्ड थियो कि उता मिस्टर युनिभर्स एम्बेसडर नेपालको लागि सो हाम्रो इन्ट्रोडक्सन राउन्ड यति ठुलो तरिकाले म्यानेज गरेको थियो नि सो दिस वाज अन टिभी लाइभ टेलिकास्ट भएको थियो अनि त्यहाँ एउटा पिपो मल भन्ने त्यो पिपो मलमा चाहिँ हामीलाई चाहिँ के गरेको थियो सबैको पोस्टर के एकदम ठुल्ठुलो पोस्टर त्यो मलमा राखेको थियो कि प्लिज भोट फर एभ्रीवान भनेर अनि त्यति बेलाको सुट हो यो हामी भोटिङको लागि माग्ने बेलाको लागि चाहिँ यो इन्ट्रोडक्सन भिडियो Uzbekistan, Vietnam. And I still remember है मान्छेहरु चाहिँ I cannot forget that time के है सो हामी त्यहाँ गयो मलमा हैन मलमा गएर म मेरै पोस्टर हेरिरहेको छु कि यत्रो ठुलो पोस्टर छ मेरो त्यहाँनिर हैन म आफ्नै पोस्टर हेरिरहेको छु त्यसै मान्छेहरु अलि नवरिपरि आयो मेरो त्यसै ए दिस इज यु भने भन्यो अनि त्यसपछि सबजना त फोटो खिच्न रेडी के म त पुरा यति भिड थियो सभी बहुत ही चर्चा चल रही है हजुर त्यही हो त्यति हो त्यो अलिकति हामीले मिस गर्यो हैन त्यो तपाईको एक्सपिरियन्स हेरिरहनु भएको थियो त्यो सुरुमा भिडियो पनि प्ले भइरहेको थियो अनि त्यहाँको साउन्ड पनि आइरहेको थियो अनि फेरि तपाईले पनि बोलिरहनु भएको थियो कि त्यो भएर चाहिँ अलिकति बुझिएन क्यान प्लिज टेल अगेन त्यो एक्सपिरियन्स फेरि भनिदिनु न इट्स फर्स्ट टाइम म यस्तो लाइभमा कुरा गरेर हो कि सो आई डोन्ट ह्याभ आइडिया वर्क्स है सरी हैन ठीक छ सो यो चाहिँ मिस्टर युनिभर्स एम्बेसडर चाहिँ के थियो भने हाम्रो पेजेन्ट चाहिँ त्यहाँको गभर्नमेन्ट प्रोजेक्टसँगै टाई गरेको थियो कि हजुर सो इन्डोनेसियामा चाहिँ तपाईँको टेक्सटाइल प्रोडक्सन सबभन्दा धेरै हुन्छ होइन अनि त्यो टेक्सटाइल प्रोडक्सन भइसकेपछि गभर्मेन्टले चाहिँ हाम्रो टेक्सटाइल्सहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो कसरी गर्ने भन्दाखेरि चाहिँ उनीहरू मिस्टर युनिभर्सल एम्बेसडरसँग टाइअप भएर हाम्रो देशको लुगा सबै देशको कन्टेस्टेन्टलाई लगाइदिउँ न अनि एडभर्टाइज गरौँ न भन्ने कुरा गरेँ क्या द्याट वाज भेरी नाइस लजिक के उनीहरूको सबै आफ्नो टेक्सटाइलको लुगा लगाएर एडभर्टाइज गरायो भने त त्यो त एकदम इन्टरनेसनल प्लेटफर्म फ्रीमै इन्टरनेसनल मोडल पास त भयो उनीहरूले एन्ड देन दे टाइड अप विथ अस एन्ड दिस इज वाट दे आस्क्ड अस वाज टु गिभ अस इन्ट्रोडक्सन भन्छ हाम्रो इन्ट्रोडक्सन भनेको चाहिँ नट फर नेपाल मात्र के पुरा इन्डोनेसियाभरि हामीलाई चिन्थ्यो कि सबैले त्यति बेला किन त्यो टिभीमा लाइभ टेलिकास्ट अनि त्यो लाइभ टेलिकास्ट टिभीमा गरिसकेपछि एभ्री मलहरूमा पनि हाम्रो फोटो के सबै कन्टेस्टेन्टहरूको जो टप जति पुग्दै जान्छ नि तिनीहरूको फोटो ठ्याक्क राख्दै जाने अनि त्यसो मलहरूमा हामीहरूलाई भेट्नलाई इन्टरभ्यू गरेर राख्ने एन्ड देन वी ह्याभ so much of crowds okay people used to come and meet us and they used to cheer for us in competition त्यसकै लागि इन्ट्रोडक्सन भिडियो बनाएको थियो उनीहरूले त्यो सो इट वाज भेरी नाइस म त एकदमै याद आउँछ हो त्यो मोमेन्ट सो कति दिनको त्यो त्यहाँ थियो तपाई कति दिनको लागि जानु भएको थियो
I think others contestant will be jealous यो कुरा सुनेर. I was there for a month. ओहो बाबा किनभने अरु के कुरा अरू competitions are like 8 days 9 days होइन. Mr. Universe I'm back first for like 17-18 days. अनि हामी 2-3 दिन अगाडि नै जानुपर्ने. अनि त्यसपछि गइसकेपछि त अब सकेपछि त के फर्किनु फेरि 2-3 दिन अझै बसौँ घुमौँ भनेर पनि बस्छ. And then it was like अनि हाम्रो प्रोग्राम was hosted by Indonesian government. Okay. त्यसपछि we have मलाई होइन मैले बाटोमा त्यो के रे लाइक मैले खुट्टा टेकेको कार्पेट बाहेक खुट्टा टेकेको भनेको बिचमा मात्र होला के त्यति बेला. ओहो त्यस्तो सेलिब्रिटी खालको अनर पाउनु भएको रहेछ त. I was like okay which world am I होइन. अनि त्यसपछि हाम्रो डिनरहरू पनि like we did not have dinner in hotel के. कहिले we had to go with कुन गभर्मेन्ट अफिसियल का गएर we had to do dinner and they used to give so nice party. झन् हाम्रो एउटा चाहिँ त्यहाँनिर मकासा भन्ने आइल्यान्ड थियो कि. अनि we did it in मकासा भन्ने आइल्यान्ड. अनि त्यो कम्पिटिसन त्यहाँ थियो. अनि त्यसपछि मकासाको चाहिँ एकदम ठुलो गभर्मेन्ट अफिसियलले हामीहरूलाई त्यति बेला क्रुजमा हुँदैन त्यो सिप हुँदैन समुद्रको बिचमा त्यहाँनिर हामीलाई डिनर पार्टी के. ए वाउ. And then we went there and त्यसपछि त्यहाँनिर हाम्रो पुरा वेलकम गर्नलाई चाहिँ पुरा त्यसपछि त्यो म्युजिक अनि इन्डोनेसियन कल्चरहरू सब देखाउनु भयो. यति राम्रो त्यो एक्सपिरियन्स थियो नि हामीहरूलाई. अनि त्यसपछि सबै कन्टेस्टेन्ट्सहरू वी वर लाइक फ्रेन्ड्स के एकदम यति घुलमिल भइसकेको थियो हामीहरू है. हजुर त्यो कम्पिटिसन भन्दा पनि हामीलाई त कस्तो एउटा सबजना बसेर एउटा एकदम राम्रो एउटा मेमोरी के क्रिएट गरेर जस्तो फिल भइरहेको थियो कि. ओके. सो के कुरा चाहिँ सिक्नु भयो त त्यहाँ गएर चाहिँ लाइक के फिल गर्नु भयो? I was really shocked. म जब मैले इन्डोनेसिया पुगेँ नि I was really shocked. जाने बित्तिकै 6:30 बजे बिहान ट्राफिक छ. ओके 6:30 बजे. अनि मैले 6:30 बजे किन सुत्दैन क्या 6:30 बजे पनि ट्राफिक हुन्छ होइन. यत्रो ट्राफिक के गर्छ नि 6:30 बजे बिहान भने 7 बजे सबैको अफिस सुरु हुन्छ अरे के. ओके. अनि त्यसपछि I was like हो र. अनि त्यस कति बजे सकिन्छ बेलुका 7 बजे भने. अनि मैले त लाइक हाउ डु दे वर्क फर सो लङ टाइम होइन. अनि त्यसपछि म त्यो ड्राइभरले हाँस्दै सोधेँ कि तिमीहरूको कति बजे सुरु हुन्छ भने सर हामी त 10:30-11 बजीतिर सुरु हुन्छ. कति बजे सकिन्छ सर 3:30-4 बजी. मा व्हाट डु यु वर्क रे के सिधै त्यो ड्राइभरले सोधे धरि मलाई व्हाट डु यु वर्क देन रे के. अनि I was like दुनियाँमा आइपुग्यो अब होइन. त्यसपछि एभ्रीवान लाइक कम्पिटिसन सुरु भएको दिनहरू पनि what I realized is the way हामी सोच्छौँ नि यहाँनिर कि हामी एकदमै वेल ड्रेस्ड हुनुपर्छ एकदमै 24 घण्टा एकदमै चिटिक्क परेर एकदम राम्ररी बोल्ने वेल बिहेभ. नो इन्टरनेसनल कम्पिटिसन डज नट वान्ट एनीवन हु इज मसिन के हु इज पर्फेक्ट एभ्री टाइम. दे वान्ट समवन हु इज भेरी मच नर्मल. जस्तो हाम्रो डे 1 मा भोलि मिटिङ छ बिहान भोलि सबैजना सुटको लागि रेडी हो भनेको म चाहिँ 4:30-5 बजे उठेर टक्क नुहाएर रेडी भएर टक्क सुट लगाएर 6 बजे तल आइपुगेँ कि. 6 बजे तल जाँदाखेरि त सबजना केटाहरू भर्खर उठेको छ है. नर्मल बक्सर र गएर तल आएको छ. ओके गिभ मी सम ब्रेकफास्ट भनेछ है. अनि त्यसपछि मलाई आफू क्या अड लागिरहेको कि किनभने म यति ओभर कन्सियस भइदिएँ नि यति ओभर कन्सियस भइदिएँ कि मैले के सोचेँ नि 6 बजे बोलाएको छ 6 बजेपछि 8 बजे मिटिङ हुँदा चाहिँ पक्कै एकदम सिरियसवाला त्यो अफिस टाइपकै हुन्छ होला भनेर. तर देन पिपल वर लाइक होइन यु बी नर्मल होइन. कोही मान्छे उठ्ने बित्तिकै एकदम टिपटप त हुँदैन नि टाइम लाग्छ नि. फ्रेस हुनुपर्छ मान्छेको आफ्नो एउटा दिमागमा पोजिटिभ भाइब लिएर खायो मजाले आराम गर्यो त्यसपछि मजाले नुहाऊ होइन. जस्ट थिङ्क लाइक दिस इज यो होम रे के. अनि त्यसपछि आई वाज लाइक ओके. सो त्यस्तो खालको एक्सपिरियन्स भयो है. त्यो अचम्म मात्रै त अब हामी प्राय नेपालमा चाहिँ अब धेरै अलिकति सेलिब्रिटीहरूलाई हेर्ने भएको हुनाले चाहिँ वी ट्राई टु फलो उनीहरूको लाइफस्टाइल जस्तो होइन. सो हामीले पनि त्यही नै लाग्छ कि लाइक सारा संसार नै त्यसरी काम गर्छ होला जस्तो चाहिँ फिल हुन्छ तर हुँदैन रहेछ. Exactly. Like they were like first give me food I eat I become fresh and everyone was like that okay. म मात्र I was like हुन्छ नि ओके बिहान उठेर टक्क सुटेड बुटेड भएर ब्रेकफास्ट गर्न गएर के. तर अदर्स वर लाइक हुन्छ नि नो इट्स नट हामी अब बल्ल खायौँ खाएपछि बल्ल काम गरौँला मजाले फ्रेस हुँला भनेर. अनि व्हाट आई रियलाइज वाज म चाहिँ
लाइक सबै कुरा प्रिपेयर गर्थेँ तर मनमा डर हुन्थ्यो कि जे कुरामा पनि ला मैले यो बिगार्ला कि मैले त्यो केही गर्ला कि उनीहरू चाहिँ कस्तो हुन्थ्यो उनीहरूलाई त्यो भित्र त्यो एउटा डरै थियो त्यो नेचुरल के म यही हो यु वान्ट टु एक्सेप्ट मी एक्सेप्ट इफ यु डोन्ट वान्ट देन स्टिल आई एम द सेम के ओके अनि द्याट एटिट्युड वाज भेरी नाइस के त्यो एटिट्युड उनीहरूलाई अटोमेटिकली अलिक चार्मिङ बनाइदिने कि ओके सो वाट आई फेल that matters a lot. So हामी पनि एकदम कन्सियस हुन्छ नि त्यो छैन के यु निड टु बी यु योरसेल्फ द मोर यु बी योरसेल्फ हैन खाली आफूले गर्दाखेरि अरूलाई डिस्टर्ब हुनु भएन अरूलाई ह्याम्पर हुनु भएन तर आफू जस्तो छ यु निड टु शो यु के उनीहरूलाई हो ट्रु सो हुन्छ नि अब यो म्यानहरुमा पार्टिसिपेट गर्नुभयो अनि त्यसपछि तपाईले टाइटल पनि फर्स्ट रनर अप पनि हुनुभयो त्यसपछि तपाईको लाइफमा के चेन्जेस आयो त म्यानहरु पछि आयो नि सर धेरै चेन्जेस आयो नि तपाईँ अब एभ्रीवान स्टार्टेड रिकग्नाइजिङ मी हैन अब अलिअलि एडहरु पनि पायो तर आई डोन्ट से द्याट म्यानहरु पछि लाइफ वेन्ट अप इट वेन्ट अप एन्ड डाउन है कारण किन भन्दाखेरि म्यानहरु मैले रियलाइज गरेको थिएन कि म्यानहरु त्यत्रो ठुलो प्लेटफर्म हो नम्बर 1 seriously had I won the competition maybe Anusha would be shocked ki how did he win हैन राम्रै भयो किनभने त्यो जित्नु भनेको खुसीको कुरा त्यति बेला हुँदो रहेछ 1 महिना हैन सर त रेस्पोन्सिबिलिटी धेरै हुन्छ धेरै नै रेस्पोन्सिबिलिटी हुन्छ नाउ आई सी हैन समीम दाइ 1 वर्ष भएको जर्नी कहिले कहाँ सुट हुने कहिले कहाँ के प्रोग्राम हुने यु हैव टु गो जसरी एनी हाउ तर म त त्यति बेला भर्खर फर्स्ट इयरमा छिरेको थिएँ यसै नै मेरो फर्स्ट इयरको म सबै एक्जाम छोड्नु परेको थियो हैन अनि त्यसपछि म्यानहरुमा जानको लागि सेकेन्ड इयर पुगे सेकेन्ड इयरमा इन्टरनेसनल पेजेन्ट जानु पर्यो त्यति बेला पनि पढाइ छुट्यो मेरो अनि त्यसपछि पढेर आइसकेपछि त 2 वर्षमा आई ह्याड टु कम्प्लिट 4 वर्ष सबै कुरा अब त्यसपछि पनि आएपछि मैले एड यताउता गर्न थालेको भए त मेरो पढाइ नै कम्प्लिट हुँदैन थियो नि त अनि त्यो कुराले चाहिँ आई ह्याड टु स्टप एभ्रिथिङ के आफ्टर इन्टरनेसनल पेजेन्ट सो 2 वर्ष त्यसपछि म आफू राम्ररी पढेँ अनि पढिसकेपछि अब आफ्टर द्याट आई थट ओके आई सुड जोइन जब 2 महिना जब गरेँ आई कुड नट सर्भाइभ इन जब हजुर आई कुड नट सर्भाइभ किनभने आई फिल दिस मलाई यदि बच्चामै थाहा भएको भए डक्टर इन्जिनियर बनिसकेपछि लास्टमा जब गर्नुपर्छ जब गरेर हरेक महिना तलब आउँछ अनि खानुपर्छ भने थाहा भए म डक्टर इन्जिनियरै भन्दैन थिएँ किन मेन्टालिटी के हो भने म के काम गरेँ भने त्यो म त्यसको ओनर हुँ कि सो इफ आई वान्ट टु वर्क आई वर्क इफ आई डोन्ट वान्ट टु वर्क आई डोन्ट वर्क बट इफ आई वर्क आई मेक स्योर द्याट आई गिभ समथिङ फ्रुटफुल टु पिपल अराउन्ड मी त्यो हो नि त मेरो मेन्टालिटी तर मेरो जब म जब गरेँ नि यु डु नट ह्याभ टु वर्क यु जस्ट ह्याभ टु सिट बट स्टिल यु गेट मनी बट आई डु नट डु वर्क त्यो मलाई मन परेन कि सर and then I left my job हैन अनि त्यसपछि I thought अब जब त छोड्यो गर्ने के घर भन्ने के and then I thought okay I should start my own company यत्रो पढेको छ यत्रो बुझेको छ भने त्यो पढेको कुरा युज गर्न सकिहाल्छ नि I am an electrical engineer हैन म इलेक्ट्रिकल कुरा पढेको हो नि त त्यही सर्भिसै दिन्छु नि बरु भनेर म सानो कम्पनी खोले हो अनि त्यसरी लाइफ चलिरहेको ओके सो हाउ डु यु सी अहिले चाहिँ अब तपाईँ एकदमै पढाइमा पनि एकदमै इन्ट्रेस्ट हुनु भएको सो पढाइ चाहिँ तपाईँलाई चाहिँ एकदमै इम्पोर्टेन्स किन लागेको के गर्ने के सर म एउटा कुरा बुझ्दिनँ मलाई सपोज आई गिभ यु अ फ्रिडम हैन सो यु डु नट स्टडी ओके व्हाट डु यु डु देन के गर्ने फिल्म हेर्ने एउटा फिल्म हेर्ने दिनको 2टा फिल्म हेर्ने ल 3 भने 6 घण्टा गयो भने 6 घण्टा ल 8 घण्टा सुत्ने भने 14 घण्टा गयो 10 घण्टा अझै के गर्ने ल 2 घण्टा खाने सो इफ समवन सीज मी ओके म पढाइ बाहेक अरू चिज गर्छु हैन गर तिमी जे गर्नु छ राम्ररी गर तर आफू त्यसमा पर्फेक्ट हो सो मलाई चाहिँ कस्तो लाग्छ भने पढाइ भन्ने कुराले चाहिँ के गर्छ भने यु विल हेल्प यु टु ग्रो के तपाईको बडी कसरी डेभलप गर्ने मान्छेले त्यति बेला के गर्छ पढ्छ है यो बुक यो खाना खानुपर्छ यस्तो एक्सर्साइज गर्नुपर्छ द्याट इज स्टडी के त्यो किताब फिजिक्स म्याथ्स नै स्टडी हैन सो अब इफ यु फिल ओके मलाई एकदम राम्रो मेकअप आर्टिस्ट बन्नु छ भनेपछि यु निड टु लर्न अबाउट मेकअप कस्मेटिक्स भनेपछि पढाइ भन्ने कुरा चाहिँ कहिले पनि छुट्दैन क्या सर मान्छेको इफ यु वान्ट टु ग्रो इफ यु वान्ट टु एक्सेल देन यु हेभ टु स्टडी खालि त्यो स्टडी गर्ने फर्म मात्र फरक हुन्छ कि आई स्टडी एभ्री डे बट पहिला आई युज टु स्टडी टु पास नाउ आई स्टडी कि मेरो कस्टमरलाई मैले कसरी राम्रोभन्दा राम्रो सर्भिस दिन्छु अरूभन्दा मेरो कम्पनी कसरी अगाडि बढ्छ त्यसको लागि मैले पहिलाभन्दा 3 गुणा बढी पढ्नुपर्छ अहिले मान्छेले चाहिँ के सोच्छ भने पढाइ भनेको बुक्स नो पढाइ भनेको सेयरिङ नलेज के सो आई थिङ्क वान्स यु आर बोर्न हैन टिल यु डाई यु अलवेज सेयर योर नलेज के एन्ड द्याट इज
स्टडी यदि त्यो तरिकाले स्टडी हेर्ने हो भने चाहिँ त्यो मजा आउँछ यदि त्यो तरिकाले होइन प्रेसराइज भएर हेर्ने हो भने चाहिँ मजा आउँदैन कि जस्तो अब आज 200 वर्ष अगाडि त अब भनौँ न न्युटन आइन्स्टाइनहरूको बेलामा त थिएन नि नेट थिएन टिभी थिएन मिडियम थिएन एउटाले आफ्नो कुरा आउने कुरा त अरूलाई सेयर गर्नु पर्यो नि त भनेपछि त्यो सेयर कसरी गर्ने भन्दाखेरि कागज र कलमको माध्यमले थियो भनेपछि त्यति बेला उनीहरूसँग अप्सनै थिएन कि सर भनेपछि मैले केही कुरा सिकाउनु पर्यो अहिले म लाइभ गरेर 500 जनालाई म जे भन्न मलाई भनिरहेको छु तर त्यति बेला मैले 500 जनालाई केही कुरा भन्नु पर्यो आई ह्याड टु राइट इट डाउन एन्ड सम ह्याड टु रिड इट भनेपछि त्यो पढ्ने मान्छेले त्यो पढाइ भन्ने कुरा राम्रो छैन भनेर सोचेको भए त्यो मान्छे कहिले सिधै सिक्दैन थियो नि सो आई थिङ्क यु ह्याभ टु स्टडी एभ्री डे के जस्तो मैले त्यति बेला भनौँ न इभन अहिले पनि जस्तो पिपल थिङ्क आई स्टडी फिजिक्स म्याथ्स अनि इन्जिनियरिङ त्यो आई इभन स्टडी जस्तो भोलि हिजो तपाईँले मलाई भन्नुभयो अनलाइन के अरे यो भोलि लाइभ च्याट छ है वाट वाज माई स्टडी मेरो कोठामा कुन एङ्गल अलि राम्रो देख्छ कुन ठाउँमा मेरो प्रोफाइल राम्रो देख्छ भोलि म के लगाउँ त्यो क्यामेरा अगाडि म कसरी राम्रो देख्छु भनेपछि आई ह्याड टु स्टडी फर द्याट के फर अ वाइल मेबी 5 तर आई ह्याड टु स्टडी फर द्याट नि त सो त्यो हो के पढाइ भनेको त्यो क्वेसन नम्बर 1 को आन्सर यो क्वेसन नम्बर 2 को आन्सर यो क्वेसन नम्बर 3 को आन्सर यो होइन कि सो त्यो कुरा सोचेर अहिलेको यङ्स्टरहरूले काम गर्यो भने दे विल रियली इन्जोय इट त्यो तपाईँले भनेको कुरा सायद हाम्रो धेरै यङ्स्टर्सहरूले पनि हेरिरहनु भएको छ होला होइन सो एकदमै इम्पोर्टेन्ट कुरा तपाईँले भन्नुभयो सो पढाइ इज भेरी इम्पोर्टेन्ट हरेक कुराको पढाइ चाहियो होइन नट ओन्ली स्कुलको मात्र अथवा कलेजको मात्र पढाइ होइन कि लाइक लाइफसँग रिलेटेड अथवा अरू बुक्सहरूबाट पनि यु क्यान गेट सम काइन्ड अफ नलेज सो यो चाहिँ सिकिरहनु पर्यो भन्ने कुरा चाहिँ तपाईँले भनेको कुराहरूबाट चाहिँ सायद यो एउटा राम्रो मेसेज चाहिँ गएको जस्तो फिल हुन्छ सो हाउ डु यु सी हुन्छ नि अब आफ्नै कन्टेम्पोरेरी साथीहरू अनि आफ्नै कन्टेम्पोरेरी अरू मान्छेहरू होइन अब साथी पनि हुन सक्नुहुन्छ अथवा अरूहरूलाई पनि हेर्नुहुन्छ सो हाउ डु यु फिल उहाँहरूलाई हेर्दाखेरि चाहिँ सो आई सोशलाइज भेरी लेस होइन आई हेभ भेरी लिमिटेड सर्कल अब साथीहरू पनि मेरो त्यस्तो धेरै चाहिँ आई डोन्ट नो मेबी दे टेक मी एज माई देयर फ्रेन्ड बट आई एम स्टिल नट देयर फ्रेन्ड के फ्रम माई साइड है म्याक्सिमम त्यस्तै भएको हुन्छ किनकि म चाहिँ कस्तो मान्छे छु भन्छ आई हेभ भेरी लिमिटेड पिपल अराउन्ड मी जस्तो इफ आई से यु आर माई फ्रेन्ड होइन भनेपछि वाट एभर प्रब्लम यु आर द्याट इज माई प्रब्लम के म त्यो सोध्छु यदि इफ आई क्यान नट जोइन यु इन यर प्रब्लम देन यु आर नट माई फ्रेन्ड म सिधै पहिल्यै भनिदिन्छु कि म त्यो कुरा सो आई हेभ फ्रेन्ड्स अराउन्ड मी होइन आई हेभ माई लाइफ सर्कलिङ अराउन्ड देम एभ्री टाइम अनि त्यति हो सो आई डु नट कम्पेयर माइसेल्फ विथ त्यो 3 जना भन्दा बाहिर कोहीसँग पनि र आई डु नट इभन बदर अबाउट द्याट पनि मलाई के फिल हुन्छ भन्दाखेरि तपाईँको वरिपरि जो छ 2-3 जना मात्र होस् तपाईँ उसँग राम्ररी बसिरहेछ भने यु डोन्ट निड 100 अफ पिपल टु बी योर फ्रेन्ड्स के ट्रु मेरो साथीहरू बच्चैदेखि अहिलेसम्म जो मेरो साथीहरू छ 3-4 जना उनीहरू बच्चैदेखि अहिलेसम्म मेरो साथीहरू छ कि अब नयाँ साथीहरू मैले बनाउन खोजे पनि सकिरहेको छैन त्यो त्यस्तै हुँदो रहेछ सो पछि गएर मिल्दैन त्यो सानो मेरो पनि त्यही नै सर्कल छैन सानो बेलाको 1-2 देखि पढ्दै आएको छ लाइक 1-2 जनासँग चाहिँ हामी टचमै छौँ अहिले सो त्यसपछि चाहिँ कलेज गयो यताउता गयो त्यसपछि साथी अब धेरैजना भेटिन्छ तर त्यो कनेक्सन चाहिँ हुँदैन कि त्यस्तो मलाई नै फिल हुन्छ सोच्छु भने having a friend is responsibility कि having a friend is not like saying I have a friend होइन यु निड टु थिङ्क कि अब म मेरो साथीलाई सजेस्ट गर्छु कि तिमी यसो गर यो बेटर हुन्छ उसको हरेक एक्टिभिटिजमा म इन्भल्भ हुन खोज्छु कि होइन र मेरो हरेक एक्टिभिटिजमा म चाहन्छु कि ऊ पनि इन्भल्भ होस् भनेपछि यदि त्यसरी मैले कसैसँग इन्भल्भ हुन सक्दैन भने आई डु नट कन्टिन्यू माई रिलेसनसिप लङ्गर फर देम के आई डु वाट एभर दे वान्ट मी टु डु आई आन्सर देम एन्ड आई गो ब्याक टु माई ओन मोड अगेन ओके सो अहिले जसले हेरिरहनु भएको छ तपाईँलाई केही प्रवेशलाई केही प्रश्नहरू सोध्न मन छ भने यो त्यो कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ अनि त्यसपछि प्रवेशले एन्सर दिनुहुन्छ सो कमेन्टमा लेख्नु होला केही प्रश्न म्यानरसँग रिलेटेड पनि हुनसक्छ अथवा केही टिप्स तपाईँलाई चाहिएको छ पढाइसँग सम्बन्धित पनि हुनसक्छ रिगार्डिङ अर एनिथिङ यु वान्ट टु नो अबाउट प्रवेश कमेन्टमा लेख्नुहोस् होला अनि अहिले चाहिँ तपाईँलाई केही यो कमेन्टमा चाहिँ आएको छ कल्पना ठाकुरले चाहिँ फेरि अनेस्ट भनेर लेख्नु भएको छ सो तपाईँको कुराहरू सुनिरहनु भएको चाहिँ रहेछ अनि त्यसपछि अर्को पनि फेरि उहाँले नै कमेन्ट गर्नुभएको छ प्राउड अफ यु प्रवेश भनेर अनि अर्को
अनि हामीलाई आशिषले पनि हेरिरहनु भएको छ गुड टु सी यु बोथ टुगेदर मोहिन एन्ड प्रवेश भनेर भन्नुभएको छ सो थ्याङ्क यू सो मच आशिष सो अरू पनि त्यो केही छ भन्ने चाहिँ सोध्नु होला सो अर्को चाहिँ होइन सो तपाईँलाई चाहिँ लाइफमा के कुराले चाहिँ एकदमै मोटिभेट गरिरहेको हुन्छ अगाडि बढ्नको लागि सधैँभरि चाहिँ I do not get motivated from things that I don't see है नम्बर एक पहिला सुरु मान्छेहरू चाहिँ के भन्छ भन्दाखेरि मेरो मोटिभेसन भनेको जस्तो अब कसै जिम गर्ने मान्छेले पुरा आर्नोल्ड भन्ना रे कोही एकदमै क्रिकेटरले सचिन तेन्दुलकर भन्ना रे I do not care about those things. I am motivated by people around me. You know? So when I see मेरो वरिपरिको मान्छेहरू एकदमै काम गरिरहेछ मेहनत गरिरहेछ अनि म आफै पनि के फिल हुन्छ अनि म पनि त्यो मेरो आफ्नो फिल्डमा एकदम काम गर्नुपर्छ मेहनत गर्नुपर्छ कि सो म बाटोमा हिँडिरहेको हुन्छ नि एउटा भरियाली त्यो बोकिरहेको हुन्छ तरकारी बेच्ने तरकारी बेचिरहेको हुन्छ होइन भनेपछि तिनीहरूलाई हेरेरै म मोटिभेटेड हुन्छु कि किन when I see them in sun and working so much भनेपछि यो मान्छेले आफ्नो लाइफमा यति काम गरिरहेछ यति मेहनत गरेर स्ट्रगल गरेर काम गरिरहेछ म यति कुरा पाएको छु यति कुरा छ मसँग अलरेडी वाइ एम आई नट वर्किङ जस्तो फिल हुन्छ कि तर when I see newspaper I see ठुलो पोस्टर I see wow someone getting award that does not motivate me okay so it's what is around me that motivates me when I see my mom she's cooking food every day हैन र मैले भने म अल्छी गर्न सक्छु म 10 बजे उठ्न सक्छु तर मेरो घरमा खाना पाकिसकेको हुन्छ 9 बजे okay that motivates me कि ओके म पछि ठुलो भइसकेपछि मैले मेरो छोराछोरीलाई त्यस्तो इन्भाइरोमेन्ट दिन सक्छु कि सक्दैन म त कति अल्छी रहेछु okay true that things motivate me a lot के जस्तो म आफ्नो वरिपरि भाइ बहिनीहरुलाई हेर्छु if they are trying to do something different अनि they are trying to excel in it that motivates me ओहो मेरो भाइ बहिनीहरुले त्यत्रो ट्राई गरेछ म चाहिँ किन नगर्ने okay everything around me motivates me nothing in paper nothing in social media nothing in XYZ which I have not been connected to does not motivate me at all. Okay. So त्यस्तो कुनै हुनुहुन्छ त्यस्तो कुनै मान्छे जसलाई चाहिँ तपाईले एकदमै आइडलको रूपमा लिनुहुन्छ अथवा आइडलको रूपमा हैन जस्तै अब ठ्याक्कै उहाँले नै तपाईले लाइक उहाँको कुराहरु तपाईलाई मन परेको So मलाई चाहिँ कस्तो फिल हुन्छ भने I have not met anyone whom I feel idol. I feel like सबैजना मान्छेमा अलिअलि राम्रो छ सबैमा नराम्रो पनि छ. भनेपछि मलाई कोही एकजना मन पर्थ्यो अरे बच्चामा हुँदाखेरि अहिले मन पर्दैन अहिले कोही मन पर्छ म स्योर हो 2 वर्षपछि मन पर्दैन हैन मन पर्दैन भनेको मिनिङ इज नट लाइक आई डोन्ट हेट देम तर व्हाट आई फिल इज एभ्रीवन हैव गुड थिंग्स एन्ड ब्याड थिंग्स इन देम ओके Means what I think is whatever is good things I need to be motivated by that and I need to grab that only के होइन जस्तो मैले अब 1 घण्टा अहिले यहाँ के बोलेरै कसैले मेरो कुरा सुनिरहेको छ भने उलाई थाहा छ नि प्रवेश अल्छी पनि छ होला प्रवेशले तर पढाइ पनि इम्पोर्टेन्ट छ भने भनेको छ भनेपछि इफ दे से म प्रवेशसँग मोटिभेटेड छु नो तर इफ प्रवेशले भनेको यो कुरासँग म मोटिभेटेड भएको छु देन द्याट्स ओके सो आई डु नट ह्याभ एनी आइडल म आई एम भेरी इगोइस्ट पर्सन है मेबी आई थिङ्क सो द्याट द वे आई से एभ्रीवान थिङ्क कि हो तेरो त कोही आइडलै छैन तै होस् त्यो तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म सबैजनालाई हेर्छु जसको के राम्रो राम्रो कुरा छ मलाई रियलाइज हुन्छ म त्यो ग्राब गर्न खोज्छु जसको छैन म आई डोन्ट केयर So why do you think yourself as an हुन्छ नि egoistic अहिले आफूले पनि भन्नुभयो हैन so why do you take त्यसरी आफूलाई because के कुरासँग रिलेट main thing is I have my own rigid thoughts के so if I think कि I have to do this or this is it हैन I do not change my thought के okay instantaneously the change हुने chances छैन maybe in long term I can think again and then I can change so that is why my friends even say me जो जब सबैभन्दा मेरो सर्कलमा एकदम मिल्छ नि उसले भन्छ त मसँग अहिले यो कुरामा झगडा गरिरहेछस् 2 महिनापछि हेर तैँले सरी भन्छस् भनेर मैले भन्नै पर्छ के ओके तपाईको नेचर चाहिँ कस्तो खालको छ एकदमै इन्ट्रोभर्ट हुनुहुन्छ कि अथवा अलिकति इन्ट्रो कस्तो हुनुहुन्छ यसो तपाईको कुराहरु I am introvert for people हैन whom I don't connect with एकदमै introvert I never speak हैन so once I'm friendly with someone हैन then my all extrovertness comes out के एकैचोटी के जति एक्सप्लोड हुन्छ सबै एकैचोटी हुन्छ के ट्रु त्यही त राइट पिपलसँग कनेक्ट भयो भने चाहिँ लाइक जसोसुकै मान्छेले पनि ओपन अप हुँदो रहेछ कि यस्तो मैले पनि रियलाइज गरेको जोसँग कनेक्टै हुँदैन त्योसँग त अब ओपन अप भएर काम पनि छैन हैन उसले अब कुरा नि बुझ्दैन
सो त्यो राइट मान्छे चाहिँ हुनु पर्दो रहेछ, राइट मान्छे, राइट सिचुएसन, राइट ठाउँ। एक्ज्याक्टली मैले बोलेको कुरा कसैले सुनिदिने, सुनेर रेस्पेक्ट गरेर रियलाइज गरेर रिप्लाई गरिदिने भए पो बोल्नु त, नत्र त किन बोल्नु। ट्रु। अनि तपाईँले आफ्नो जिन्दगीमा चाहिँ के कुराले चाहिँ एकदमै भ्याल्यु गर्नुहुन्छ? वाट डु यु भ्याल्यु द मोस्ट? हुन्छ नि, सायद हुनसक्छ तपाईँको भ्याल्युजहरू हुनसक्छ, सायद तपाईँको प्रिन्सिपल्सहरू हुनसक्छ, एनिथिङ। What I value is people around me है, स्पेसली अब म यो कुरा चाहिँ भन्दैन होइन, मेरो मम्मीको अगाडि भन्दैन कहिले पनि, तर आई भ्याल्यु माई मम अ लट बिकज द वे आई सी वर्क्स फर मी होइन। आई एम अलवेज अमेज्ड कि हाउ क्यान सम वान वर्क लाइक द्याट। म त कति लोभी छु, मलाई त कसैले केही गरिदियो भने मात्र म गरिदिन्छु होइन। आई एम सो गिभ एन्ड टेक वाला पर्सन, तर when I see people around me होइन, एन्ड देन त्यही हो सबैभन्दा म भ्याल्यु गर्ने भनेको मेरो वरिपरिको मान्छे। इफ आई से आई एम योर फ्रेन्ड भनेपछि आई बी देयर फर यु, इट्स टोटली पिपल अराउन्ड मी। वाट आई फिल इज आजको 5 वर्ष 10 वर्षपछि मैले पैसा कमाउँ नकमाउँ होइन, तर 3-4 जना साथीहरू 3-4 जना फ्यामिली मेम्बरहरू कमाउन सक्यो भने द्याट इज मेरो लागि सबैभन्दा ठुलो अकम्प्लिसमेन्ट के। सो त्यसो भए तपाईँ आफ्नो यो क्लोजको जोसँग एकदमै त्यो क्लोज सर्कलको छ उहाँहरूलाई चाहिँ तपाईँले पुरै ज्यानले पनि ज्यान सबै कुराले चाहिँ यो दिन तयार हुनुहुन्छ? म आफ्नो वरिपरि जो छ जसलाई म आफू एकदम आई कन्सिडर देम एज माई फ्रेन्ड्स फ्यामिली, आई वर्क फर देम के। जस्तो म अहिले जतिसुकै काम गरेर कमाए पनि द्याट्स नट फर मी के, द्याट्स फर पिपल अराउन्ड मी। यदि बाई चान्स मेरो वरिपरि कसैलाई केही प्रब्लम भयो भने आई सुड बी देयर एबल टु हेल्प देम के। जस्तो आई एम योर भेरी गुड फ्रेन्ड होइन मोइन सर, तर एन्ड यू हेभ अ प्रब्लम, आई से ओ so sorry for you, you are in problem, I feel for you, but I cannot do anything from you, then that त्यो मैले बोलेको अर्थै छैन के। तर when you have problem, I still make myself prepared 6 महिना अगाडिदेखि कि I have to earn something, के त मेरो साथी वरिपरि कसैलाई केही प्रब्लम होला कि त्यति बेला I have to stand for them भन्ने हिसाबले। So that is my mentality कि I should be there for everyone and I should make myself capable के, so that I can be for them when they need. Okay. So what are your future plans, प्रवेश? अब के गर्ने विचार छ? मलाई पनि थाहा छैन सर, भर्खर कम्पनी खोलेको छु, अब घाटा नलास्। त्यही त अब हिजो पनि कुरा भएको थियो अलिकति होइन, लाइभमा आउनुपर्छ भनेर, अनि त्यो बारेमा तपाईँको इन्ट्रेस्टको बारेमा कुरा गरेर चाहिँ तपाईँले धेरै किताबहरू पढ्छु भन्नु भएको थियो। अनि त्यसपछि आई आस्क्ड यु अरू कुन किताबहरू पढ्छु भन्दाखेरि यु सेड आई फिक्सनहरू चाहिँ पढ्दिनँ सर, अनि अर्कै लाइक अर्को फिजिक्सहरू भयो म्याथ्सहरू भयो भने चाहिँ लाइक आई रिड त्यस्तो खालको बुक्सहरू भन्नुभएको थियो। सो किन इन्ट्रेस्ट लागेको त्यस्तो फिजिक्सहरूमा म्याथ्सहरूमा चाहिँ? मान्छेलाई फिक्सन किन रमाइलो लाग्छ म त्यो बुझ्दैन। फिक्सन भनेको कुरा पनि फिजिक्स म्याथ्सबाट त आएको हो नि, मलाई त त्यस्तै लाग्छ कि। तपाईँ नर्मली हेर्नु होइन, स्पाइडरम्यानले अचानक सुपर पावर पाउँछ अरे होइन, त्यो सुपर पावर कहाँबाट पाउँछ? द्याट इज टोटली फिजिसिस्टले जस्तो आई थिङ्क यु विल अल्सो लाइक इट के। सपोज म तपाईँलाई एउटा कुरा सोध्छु है त, इज देयर एनिथिङ, सपोज तपाईँ इज इट पोसिबल द्याट देयर इज समथिङ द्याट गोज इनसाइड यु एन्ड कम्स फ्रम ब्याक एन्ड इट इज अनएफेक्टेड भनेपछि तपाईँको जिउबाट केही छेरेर निस्किन्छ तर त्यो चेन्ज हुँदैन, इज इट पोसिबल भन्दाखेरि मान्छेले नो भन्छ। तर तपाईँ जिउ एक्सरे गर्न जानुहुन्छ, एक्सरे गर्न जाने त एक्सरे भित्र छिर्छ बाहिर निस्किन्छ, स्क्रिनमा आइपुग्छ त, तपाईँको जिउमा पर्छ त छैन नि भनेपछि केही कुरा कसैबाट पास हुन सक्छ र केही पनि त्यसलाई अनअल्टर्ड गरेर निस्किन पनि सक्छ भनेपछि वाइ होइन, भनेपछि द्याट इज फिजिक्स के। अनि त्यही कुरा मान्छेले फिजिक्सलाई अलिक मसला बनाएर सुपर हिरो मुभी बनाइदियो भने त्यो चाहिँ उसलाई रमाइलो लाग्छ होइन। तर त्यही कुरा देख्दाखेरि चाहिँ एक्सरे चाहिँ रेडियो एक्टिभ हुन्छ, भित्रबाट छिरेर के अरे पेनिट्रेसन पावर बढी हुन्छ भन्दाखेरि उसलाई त्यति बेला रमाइलो लाग्दैन कि। सो पढाइलाई यङ्स्टरलाई राम्ररी देखाउन नसकेको कारणले गर्दाखेरि उनीहरूलाई त्यो मन नपऱ्यो कि। मान्छेलाई शाहरुख खानको फिल्म किन मनपर्छ? किन भन्दाखेरि शाहरुख खानले आफू वरिपरि मान्छेलाई इन्फ्लुएन्स गराउन सक्छ, तर मान्छेलाई त्यही मान्छेलाई आफ्नो टिचर किन मन पर्दैन? किन त्यो टिचरले इन्फ्लुएन्स गराउन सकेन? शाहरुख खानले राम्रो कुरा होइन नराम्रो कुरा पनि सिकाएर इन्फ्लुएन्स गर्न सक्छ कि, उसँग त्यत्रो पावर छ, इन्फ्लुएन्सिङ पावर। तर टिचरले राम्रो कुरा भने पनि उसले इन्फ्लुएन्स गर्न सकेन, उसले स्टुडेन्ट क्याच गर्न सकेन। सो यो कुरामा चाहिँ आई फिल टिचर्सहरूको ड्रब्याक हो क्या त्यो, किनभने यु निड टु मेक थिङ इन्ट्रेस्टिङ सो द्याट स्टुडेन्ट बिकम भेरी मच इन्ट्रेस्टेड टु लर्न द्याट नि त। शाहरुख खानले टक्क एउटा फिल्मको ट्रेलर देखाइदियो भने त्यो ट्रेलर हेरेर सबजना मान्छे यति इन्ट्रेस्टेड हुन्छ सबजना फिल्म हेर्न जान्छ, तर एउटा क्लासमा टिचरले पुरै फिल्म देखाएर पढाए पनि सबजना बोर हुन्छ। सो यु हेभ टु मेक
आउने जेनेरेसनलाई चाहिँ वी हेभ टु मेक इट फिल कि वाइ के जस्तो सानो सानो कुरा हुन्छ नि मान्छेहरूले अब कस्तो भन्ने मलाई त्यो एकचोटिमा म एउटा सेसनमा भनेरै भ्याउँदैन सर होइन भन्नु भने कन्टिन्यू जति हुन्छ त्यति सुनौँ न यो एकदमै सायद सबैलाई काम लाग्छ जस्तो फिल हुन्छ मलाई चाहिँ त्यही हो चाहिँ जस्तो मेन एज बिङ अ टिचर मलाई के फिल हुन्छ यहाँ जस्तो एजुकेसन सिस्टममा टिचरहरूले चाहिँ स्टुडेन्टलाई एकदमै उ गराउनुपर्छ कि मोटिभेट गराउनुपर्छ जस्तो एउटा स्पोर्ट्सम्यानलाई सचिन तेन्दुलकर लियोन मेस्सी भनेपछि उनीहरूलाई हेरेर उनीहरू स्पोर्ट्सम्यान बन्न जाने हो नि त फुटबलर बन्न जाने हो नि त भनिसकेपछि एउटा टिचरले पनि पछि कोही डक्टर इन्जिनियर बनाउँछ भने कमसेकम मैले यस्तो इन्ट्रेस्टिङ कुराहरू भन्छु स्टुडेन्टहरूलाई यस्तो गऱ्यो भने चाहिँ यस्तो हुन सकिन्छ त्यो एउटा अलि इन्ट्रेस्ट बनाउन सक्यो भने स्टुडेन्टमा आफै सबैजना इन्ट्रेस्टेड हुन्छ कि पढ्नमा त्यही फिजिक्सको फर्मुला भन्यो भने बुझ्दैन तर आइन्स्टाइनले कस्तो मजाको कुराहरू भनेको थाहा छ टाइम स्टप गर्न सकिन्छ होइन यदि लाइटको स्पिडभन्दा कुनै अब्जेक्ट फास्ट गयो भने हामी टाइम ब्याकवर्ड जान सक्छ दोज आर थिङ्स विच म्याथ्स सोज इट इज प्रुभ कुरा हो नि त भनेपछि त्यो कुरा कसरी इन्ट्रेस्टिङली भनिदिएको भए त मान्छे त्यो कुरा मुभीमा हेर्दाखेरि चाहिँ वाउ क्या दामी मुभी हुन्छ त्यही कुरा बुकमा हेर्दाखेरि चाहिँ किन उसलाई अल्छी लाग्ने द्याट इज ड्यु टु टिचर्स के किनकि त्यो मार्भलको स्टोरी भन्ने मान्छेले चाहिँ त्यही साइन्सको कुरालाई कस्तो मजाले एक्सप्लेन गरिदियो त्यो चाहिँ सबैले 10 चोटि हेर्छ तर यहाँनिर टिचरले त्यही कुरा मुखको खर दिस भन्दाखेरि अल्छी लागिहाल्छ भनेपछि यु हेभ टु टिचिङ मेथडमा पनि यु हेभ टु चेन्ज थिङ्स के एन्ड देन पिपल विल बी इन्ट्रेस्टेड इन लर्निङ ट्रु त्यही त धेरै कुराहरू टिचर्समा पनि भर पर्छ भन्ने चाहिँ मलाई नै फिल भयो होइन सिन्स आई टट त्यो टिचर नेपालमा 2 वर्ष चाहिँ गाउँमा गएर पढायो होइन सो आई फिल त्यही नै रहेछ कनेक्ट गर्नको लागि पनि अब स्टुडेन्टको लाइफसँग कनेक्ट अनि त्यो विषयसँग सम्बन्धित भएर लाइफसँग कनेक्ट गराइदियो भने चाहिँ सबैलाई चाहिँ पढाउनलाई पनि रमाइलो हुन्छ त्यसको साथसाथै स्टुडेन्टहरूले पनि बुझ्छ अनि एउटा करेक्सन पनि बन्द रहेछ क्या त्यो चाहिँ मैले रियलाइज गरेँ एक्ज्याक्टली अनि त्यसो अर्कोमा स्कुलमा मन नपर्ने एजुकेसन सिस्टममा के भन्दाखेरि मिडियम के इट सुड बी इङ्ग्लिस होइन इट सुड बी इङ्ग्लिस इफ यु स्पिक इन इङ्ग्लिस मेबी यु क्यान कम्युनिकेट अलिअलि तपाईँले भनेको कुरा 90% जाला अरे कि तर नेपालीमा भन्यो भने त्यो कुरा झन् सजिलै बुझ्छ कि होइन जस्तो अब मान्छेहरू भन्छ नि जस्तो अब न्युटन फर्स्ट ल के हो भनेर भन्ला अरे होइन भनेपछि अब मान्छेले मैले नेपालीमा भन्दै बाबु त्यहाँनिर एउटा सामान छ यो सामान चाहिँ यसलाई मैले यतिकै राखिरहेको छु हल्लाएन भने यो कसैले चलाएन भने यो यहाँबाट हट्दैन है सबजना हाँस्छ कि मलाई देखेर अब कुरा पनि मलाई भन्नुपर्छ यो यहाँनिर कसैले छोएन भने यो हल्लिँदैन भनेर होइन त्यो अभियस लाग्छ कि नेपालीमा भन्दाखेरि तर फेरि न्युटन फर्स्ट इङ्ग्लिसमै भन्यो कि एभ्री अब्जेक्ट एट रेस्ट रिमेन्स एट रेस्ट अन्टिल अनलेस समथिङ एन्ड समथिङ डज नट उ गर्यो भने देन पिपल फिल लाइक वाउ यो त क्या खतरा थ्योरी रहेछ यो त मैले एक्जाममा म लेख्न सक्दैन एकदमै कम्प्लेक्स लाइन रहेछ यो त म एक्जाममा लेख्न सक्दैन होइन सो त्यो कुरा चाहिँ आफ्नो मिडियममा पनि आई थिङ्क वी सुड सेयर नलेज के त्यति बेला बल्ल राम्ररी बुझिन्छ नत्र भए त इङ्ग्लिस गरेर राख्यो भने नि आई थिङ्क खोइ जर्मनीमा त हामी जर्मनी पढ्न गयो भने पहिला जर्मन ल्याङ्ग्वेज पढ भन्छ अनि बल्ल त्यसपछि क्लासमा छिर भन्छ जापान गयो भने पहिला जापानिज पढ भन्छ अनि बल्ल क्लासमा छिर भन्छ किन आफ्नै भाषामा उनीहरूलाई पढाउन सजिलो हुन्छ नि त आई थिङ्क कुराहरू पनि वी हेभ टु म ए लेभल्स पढाइरहेको हुन्छु ए लेभल्स भनेको क्याम्ब्रिजको कोर्स हो तर म सोच्नु न म अहिलेसम्म कतिचोटि नेपाली इङ्ग्लिस बोलेँ होला कति थोरै भने मेरो क्लासमा पनि म यति नै नेपाली बोलिरहेको हुन्छु and everyone still gets it but once they get it and they are able to write that is पुगिहाल्यो नि त मेरो काम त त्यही थियो नि उसलाई बुझाउने अनि उसले लेखोस् भनेर सो एनिथिङ अब के भन्नु मन छ लाइक अब यो म्यान हन्ट सँग रिलेटेड अब कसैलाई आउन मन छ भने एनी थट्स अब युआर अब धेरै वर्कआउट पनि गर्नुहुन्छ होइन सो जियोहरू बनाउन एकदमै जरुरी छ कि अथवा के छ तपाईँको विचार लाइक के चाहिँ भन्न चाहनुहुन्छ टु अल दोज एस्पायरिङ म्यान हन्ट्स सो रिगार्डिङ म्यान हन्ट अब आई डोन्ट से बडी इज इम्पोर्टेन्ट मलाई मनपर्ने धनुष हो एक्टर है इन्डियन एक्टरमा धनुष एकदम मनपर्छ धनुषको त ज्यान पनि छैन होइन मान्छेले भन्दाखेरि त्यो त काले छ पनि भन्छ है तर वेन हि कम्स इन स्क्रिन एन्ड वेन हि हेज अरा के एउटा सो वाट इज इफ यु आर प्लानिङ टु कम इन म्यान हन्ट यु डु नट ह्याभ गुड बडी नो प्रब्लम होइन किन सबैको राम्रो ज्यान हुँदैन यु हेभ गुड बडी गुड फर यु राम्रो है तर यु निड टु हेभ अ पर्सनालिटी बुझेन तिमी जे हो त्यो हो के
मेरो ज्यान राम्रो छैन त्यही पनि म सबभन्दा दामी ज्यान जसको छ त्योभन्दा अगाडि म राम्ररी ल उभिदिन सक्छु ल उसले खोलेर देखाउँछ भने म पनि टी सर्ट खोलेर देखाउँछु त्यही कन्फिडेन्सले Okay. सो आई थिङ्क इफ यु क्यान बिल्ड यर पर्सनालिटी होइन पहिला सुरु त आफ्नो एउटा पर्सनालिटी बनाउने त्यो बनाएर झन् त्यो पर्सनालिटीलाई यदि ग्रुम गर्नु छ भने म्यान आउट के Okay. So we are not going to teach you how to make body. We are not going to teach you how to dress. किनभने you are trend setters के you are not trend followers. भनिसकेपछि म त के छ भन्दाखेरि if you become so good and you win manhunt, you don't have good body. Others will think that manhunt जाँदाखेरि त राम्रो ज्यानै चाहिँदैन यार किन यसको त थिएन. If you have good personality and you have good body and you win manhunt, people say oh manhunt जाँदा जिउ बनाउनु पर्ने रहेछ यार नेक्स्टको ब्याचको लागि. So there is no rule and regulations के मलाई चाहिँ के लाग्छ भन्दाखेरि it's how you are among others के तपाईँ एकजना हो अगाडि 10 जना जज छ you just impress them how I don't know how Okay. if they are impressed you won the game भनेपछि Okay. if it is your biceps and triceps that impress them एकजनालाई इम्प्रेस गर्दा रे त्यो 10 वटा जजमा त्यो 2 जनालाई इम्प्रेस गर्दा रे 10 जनालाई त इम्प्रेस गर्दैन नि होइन त्यसपछि इफ यु थिङ्क यु आर भेरी गुड इन स्पिकिङ तर यु डु नट नो हाउ टु वक 1-2 जनालाई इम्प्रेस होला अरे फेरि बाँकी 8 जना इम्प्रेस हुँदैन नि त सो यु निड टु बी अ एभरेज गाई टु विन Okay. Average हुनु पर्यो. You need to be an average guy to win. You should dress okay. You should look okay. You should talk okay. You should have a good body. छि भन्नु नपरोस् के जिउ त्यसो हुनु पर्यो. So you should have an average personality to win. I feel that. किन यदि राम्रो जिउ भएको भए चाहिँ किन म्यान नहुने मिस्टर नेपाल जाउँ न बडी बिल्डिङ कम्पिटिसन गर होइन यदि राम्रो ड्रेसअप नै मात्र हेर्ने हो भने त बरु लुगाको लागि एड गर्न जाऊ Okay. होइन भनेपछि तिमी यदि राम्रो बोल्छौ भने तिमी गएर स्पिच कम्पिटिसन जाऊ डिबेटमा जाऊ न किन म्यानहन्ट आइरा Okay. सो इफ यु आर इन म्यानहन्ट यु आर एभरेज अफ एभ्रिथिङ भनेपछि तिमी जुनसुकै इन्भाइरोमेन्टमा पछि छिरे पनि यु आर एबल टु प्रेजेन्ट इट एट्र्याक्टिभली के भनेपछि म म्यानहन्ट हो म गएर पछि मलाई कसैले इन्टलेक्चुअल केही कुरामा बोलायो भनेपछि म त्यहाँ गए पनि मिक्स हुन सक्नु पर्यो कसैले मलाई बडी बिल्डिङ कम्पिटिसन हेर्न बोलायो भने पनि मिक्स हुन सक्नु पर्यो कसैले मलाई एउटा म्युजिक कन्सर्ट बोलायो भने पनि म गएर हेरेर रमाइलो गरेर मिक्स हुन सक्नु पर्यो Okay. So I think that is the criteria for man. People think that okay म त बब्बाल ज्यान बनाउँछु खतरा यो डान्स गरिदिन्छु अनि म म्यानहन्ट हुन्छु नो द्याट्स नट म्यानहन्ट Okay. So that is my thinking right maybe त्यही त त्यो त्यही त प्रवेशको ओपिनियन चाहिँ चाहिएको चाहिँ थियो लाइक वाट हि थिङ्क्स हुन्छ नि अब आउनेहरूलाई चाहिँ कस्तो चाहिन्छ भन्ने कुराहरू सो इट वाज गुड हुन्छ सो अब हामी लगभग 1 घन्टा हुन लाग्यो होइन सो एनी फाइनल थट्स केही भन्न मन छ तपाईँको भ्युअर्सहरूलाई एनी वान दोज हु आर वाचिङ I have nothing in my brain as such होइन त्यही पनि I think it's my first time I think होइन it is my first time यो यस्तो लाइफमा म बोलिरहेको है म त डर लाग्यो बेलुका त म अब मजाले हेर्छु म के बोलेर चाहिँ 1 घन्टा भनेर अनि त्यही हो अब I have so everyone who had watched this for 1 hour होइन thank you for your time होइन if there is something which I could motivate you or केही कुराले मैले तपाईँलाई एकदमै इन्फ्लुएन्स गराउन सकेँ भने यो लाइफमा I would be happy for that होइन and if I could not भने पनि still thank you for your time त्यहाँ एउटा कमेन्ट आएको छ नि स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँले really enjoying your interview Pravesh Daire oh my god thank you त्यही त अब me I just speak whatever I like होइन so that is why I get afraid in coming online केही कुरा मैले भने रे त्यो मेरो पोइन्ट अफ भ्यूमा मलाई ठिक लाग्दा रे फेसपछि सब कसैलाई पनि मन नपर्यो फेरि तनाव हुन्छ नि त त्यही प्राय मान्छेहरूलाई चाहिँ कस्तो मान्छे मन पर्दो रहेछ भन्दाखेरि जो अनेस्ट हुन्छ जो जस्तो छ त्यस्तै मान्छे मन पर्दो रहेछ कि लाइक एकदमै त्यो खतरा पनि हुनुपर्छ भन्ने चाहिँ छैन यु बी योरसेल्फ मान्छेले त्यही नै मन पराउँदो रहेछ कि सो आई थिङ्क तपाईँको यो आजको इन्टरभ्यूमा तपाईँ नै भइदिनु भयो होइन जे कुरा बोल्नु भयो तपाईँले आफ्नै कुराहरू बोलिदिनु भयो सो त्यो भएर चाहिँ अब धेरैजनाले चाहिँ तपाईँसँग चाहिँ कनेक्ट हुन सक्नुभयो अनि अर्को पनि अमित झाले पनि अब यहाँ मेसेज पठाउनु भएको छ अनि उहाँले पनि त्यही नै लेख्नु भएको छ इन्जोइङ यो इन्टरभ्यू भनेर होइन सो अनि त्यसपछि मिस्टी बाबु
कलहरु अँ। BBNC बाबु के ए ओके ओके एकदमै रमाइलो भयो अझै पनि तपाईँसँग कुरा गरौँ भन्ने चाहिँ लागिरहेको छ सो आई थिङ्क अब नेक्स्ट अर्को कुनै एपिसोडमा फेरि तपाईँसँग कुरा गर्नुपर्छ किनकि तपाईँको कुराहरू एकदमै इन्ट्रेस्टिङ पनि छ अनि इट वाज रियली इम्पोर्टेन्ट पनि सो अहिलेको लागि हामी छुट्टिनु पर्छ प्रवेश हस् सर थ्याङ्क यू सर थ्याङ्क यू सो मच हामी भोलि पनि आउने नै छौँ यही बेला सो हेर्दै गर्दै गर्नुहोस् कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ को आइडियाको भइस हुन्थ्यो भनेर तपाईँलाई लाग्छ भने यु क्यान जस्ट राइट इट डाउन सो अहिलेको लागि प्रवेश र मोइन साइन अप हुन्छु यहाँबाट सी यु टुमरो नमस्ते हस्